नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आजको मेरो विषय रहेको छ नेपाली साहित्यको उत्कृष्ट काव्यकृति मुनामदन खण्डकाव्यको विश्लेषण र भिडियो अन्तसम्म हेरिदिनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मैले पहिले नै मुनामदन खण्डकाव्यको सार प्रस्तुत गरिसकेको छु। तपाईले त्यसको लिंक डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ र त्यहाँबाट तपाईले त्यो हेर्न सक्नुहुनेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूले रच्नु भएको मुनामदन खण्डकाव्यलाई नेपाली साहित्यको उत्कृष्ट काव्य मानिन्छ र यस खण्डकाव्यको भूमिकामा उहाँ स्वयंले लेख्नु भएको छ। मेरो सपनालाई साकार बनाउन मैले यो खण्डकाव्यको रचना गरेको हुँ। साथै उहाँले लेख्नु भएको छ यो एउटा वियोगान्त खण्डकाव्य हो र यो म मेरो पाठकहरूको निम्ति समर्पण गर्दछु भनेर उहाँ स्वयंले लेख्नु भएको छ। र मुनामदन खण्डकाव्य नेपाली लोकलयमा रचिएको एउटा झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य हो र नेपाली लोकलयमा लेखिएको हुनाले नेपाली जनजातिको मन छुनलाई सफल भएको खण्डकाव्य हो। मुनामदन खण्डकाव्यको कथावस्तु काठमाडौँको निम्नवर्गीय परिवारमा जन्मिएको मदनको सङ्घर्षको कथा हो। यो मदन एउटा छेत्रीको छोरो हो र उसको परिवारमा छ उसकी पत्नी मुना र उसकी बुढी आमा। मदनलाई पनि अरू छोराहरू झैँ आफ्नो आमालाई खुसी राख्ने र आफ्नो स्वास्नीलाई सबै खुसी दिने इच्छाहरू हुन्छ, तर आर्थिक अवस्था कमजोर भएको हुनाले उसले त्यो इच्छाहरू पूरा गर्न सक्दैन र आफ्नो आमाको धारा र पाटी बनाउने इच्छा साथै आफ्नो पत्नीलाई गरगहनाले सजाउने इच्छा पूरा गर्नलाई उसले ल्हासा जाने विचार गर्छ। तर धन सम्पत्ति केही होइन, एउटा साधारण जीवन बिताउनु नै असल हुन्छ भन्ने भाव राख्ने उसको पत्नीले मदनलाई रोक्न खोज्छ र उसको आमाले पनि आफ्नो छोरोलाई रोक्न खोज्छ, तर आँट र जोस भएको मदनलाई कसैले पनि रोक्न सक्दैन र ऊ ल्हासा जान्छ र ल्हासामा उसले धेरै धन सम्पत्तिहरू कमाउँछ अनि ल्हासाबाट फर्किँदा उसलाई बाटोमा हैजा लाग्छ। तर उसँगै फर्केर आएका साथीहरूले मदनलाई एक्लै छाडेर उनीहरू जान्छन् र हैजाले गर्दा मर्ने अवस्थामा पुगेको मदनको भेट एकजना भोटेसित हुन्छ र त्यस भोटेले उसलाई आफ्नो घर लगेर उसको स्याहार सुसार गर्छ र जाति बनाउँछ र त्यस समय मदनले आफूले ल्याएको धन सम्पत्ति त्यस भोटेलाई दिने कोसिस गर्छ, तर त्यस भोटेले त्यो धन सम्पत्ति थाप्दैन। केवल उसले भन्छ तिम्रो आमाको आशिष पाए मलाई पुग्छ भनेर भन्छ र मदन घर फर्किन्छ। तर घर फर्किँदा उसले जे सोचेको हुन्छ त्यो उसले पाउँदैन। उसको आमा र मुना दुवैजना बितिसकेको हुन्छन् र उसलाई यो धन त केही होइन रहेछ, सायदै म यहाँ बसेको भए केही समय उनीहरूसँग हाँसी खुसी बिताउन सक्ने रहेछु भनेर उसलाई लाग्छ र यही हो यो मुनामदन खण्डकाव्यको कथावस्तु। मुनामदन खण्डकाव्यको पात्रहरूको चरित्र चित्रण। मुनामदन खण्डकाव्यमा मुना, मदन र भोटे जस्ता असल पात्रहरू छन् भने यता नैनी, गुण्डा र मदनलाई बाटोमा छाडी जाने ती साथीहरू खराब पात्रहरू पनि छन्। मुनामदन खण्डकाव्यको प्रमुख पात्रहरूको चरित्र चित्रण र पहिलो पात्र छ मुना। मुना यस खण्डकाव्यको नारी पात्र अथवा नायिका हो। आर्थिक अवस्था कमजोर भएको निम्नवर्गीय परिवारको पात्र मुना एउटा आदर्शवादी नारीको रूपमा उभिएकी छिन्। मुनाको मन सफा अनि स्वच्छ छ। उसलाई धन सम्पत्ति भन्दा साधारण जीवन बिताउने इच्छा मुनाले राखेकी छिन् र जब उसको पति ल्हासा जान्छ धन कमाउन, त्यस समय उसको चोखो मन, उसको निश्चल मनले उसको पतिलाई भन्छ हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। ऊ यस्तो परिवारमा छिन् जसलाई आर्थिक अवस्थाको जहिले पनि कमजोरी रहेको हुन्छ, तर उसलाई त्यो धन सम्पत्ति भन्दा एउटा साधारण सागर र सिस्नु खाएर नै जीवन बिताउन, सँगै बस्न इच्छा रहेको हुन्छ। मुना एउटा यस्तो पात्र हो जसले सम्पूर्ण नेपाली नारीको प्रतिनिधित्व गरेको छ। मदन ल्हासा गएको बेलामा ती गुण्डाहरू र नैनी मिलेर मुनालाई फसाउने कोसिस गर्छन्, तर मुनाले आजीवन आफ्नो पतिको बाटो हेर्ने कुरा सुनाउँछिन् र केही समयपछि ती गुण्डाहरूले मदन मरेको खबर सुनाउँछ र आफ्नो पतिको वियोग सहन नसकेर मुनाले आफ्नो प्राण त्याग गर्छिन्। मुनाको निश्चल र उज्जवल पात्र
सम्पूर्ण नेपाली नारीको प्रतीक मात्र नभएर एउटा असल गृहिणीमा हुनुपर्ने सम्पूर्ण गुणहरू पनि रहेको छ। मुना एउटा यस्तो पात्र हो जो एउटा असल नेपाली नारीको रूपमा उभिन सक्षम बनेकी छिन्। यस खण्डकाव्यको पुरुष पात्र अथवा नायक हो मदन। निम्नवर्गीय परिवारमा जन्मेको मदनको पनि धेरैवटा इच्छाहरू रहेको छ र आफ्नो आमाको इच्छाहरू पूरा गर्न साथै आफ्नो स्वास्नीलाई सुखमय जीवन दिन ऊ लासा जाने बाध्यतामा पर्छ। आफ्नो आर्थिक अवस्था कमजोर भएको हुनाले त्यहाँ केही धन सम्पत्ति पनि कमाउन नसकेर ऊ लासा जान्छ। नेपाली युवाहरू जो धन सम्पत्ति कमाउन विदेशतिर जान्छन् त्यो स्थिति त्यति बेलादेखि छ र अहिलेसम्म पनि त्यो स्थिति त्यस्तै नै रहेको छ र ती युवाहरूको प्रतिनिधित्व पात्र मदन रहेको छ। पात्र मदन एउटा मात्र भक्त तथा एउटा आदर्श छोराको रूपमा पनि उभिएको पात्र हो। आफ्नो आमाको इच्छाहरू पूरा गर्न उसले आफ्नो प्राणभन्दा पनि प्यारी पत्नीलाई पनि छाडेर जानु सक्षम भएको छ। मदन एउटा आध्यात्मवादी पात्रको रूपमा पनि उभिएको छ जसले ईश्वरमाथि भरोसा गर्छ अनि मरेर गएर स्वर्गमा आफ्नो पत्नीलाई भेट्ने प्रण गर्छ। मदन एउटा यस्तो पात्र हो जसले सम्पूर्ण नेपाली जनजातिको एउटा युवालाई दर्शाएको छ। उसले धेरै परिश्रम गरेको छ र उसले धेरै सङ्घर्ष गरेको छ र त्यो सङ्घर्ष गरेको अनुसार उसले आफ्नो जीवन बिताउन पनि पाउँदैन र मदनलाई अन्तमा दुःखमय जीवन बिताउनु पर्छ। मुनामदन खण्डकाव्यको अर्को एउटा प्रमुख पात्र हो भोटे। पात्र भोटे एउटा सशक्त र उदार पात्रको रूपमा उभिएको छ। पहाडी इलाकामा रहेको सोझा र सरल मानिसहरूको प्रतिनिधित्व भोटेले गरेको छ। स्वच्छ मन र कोमल हृदय भएको पहाडी नेपाली जनजातिको प्रतिनिधित्व पात्र भोटेले गरेको छ। भोटेलाई केही कुराको लोभ छैन अथवा उसले भन्छ सुन रोपेर फल्दैन अथवा सुन खाएर अगाउँदैन, बरु गुण रोपे त्यसले हामीलाई केही न केही फाइदा गराउँछ भने मानवतावादी धारणा पात्र भोटेले बोकेको छ। उसले सम्झन्छ कि मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर उसले जातपात केही नहेरी मदनलाई स्याहार सुसार गर्छ। असल पहाडीमा भएको गुण त्यस पात्रबाट नेपाली जनजातिको सोझोपन प्रस्तुत गरिएको छ। मुनामदन खण्डकाव्यको सामाजिक पक्ष आँसु, दुःख, प्रकृति, सौन्दर्य, जीवन सङ्घर्ष र पति पत्नीको प्रेम जस्ता सधैँ मानिसका जीवनमा हुने यी कुराहरू यस खण्डकाव्यको विषयवस्तु रहेको छ। मदन आफ्नो आमाको इच्छाहरू पूरा गर्न चाहन्छ तर आर्थिक अवस्था कमजोर भएको हुनाले ऊ आफ्नो आमाको धारा पाटी पौवा बनाउने इच्छा पूरा गर्न लासा जान्छ आफ्नो प्राणभन्दा प्यारी स्वास्नीलाई छाडेर। यता बुढी आमा र मुना पतिको वियोगमा आफ्नो प्राण त्याग गर्छन्। मदन एउटा यस्तो पात्र हो जसले सम्पूर्ण नेपाली युवाहरूको सङ्घर्षको कथा छल्काउँछ। मुना एउटा पढे लेखेको नारी नभए तापनि एउटा नारीमा हुनुपर्ने सम्पूर्ण गुण उसमा रहेको छ। यस खण्डकाव्यमा नैतिकताको पराजय भएको छ। धन सम्पत्ति केवल एउटा अस्थायी रूप हो र दया, माया र सद्भाव नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यस खण्डकाव्यमा देखाइएको छ। परिवेश, भौगोलिक परिवेशको कुरा गर्नुपर्दा काठमाडौँदेखि लिएर लासासम्मको भूगोलको चित्रण देखाइएको छ जसमा पहाड पर्वत, हिमाल, नाङ्गा हिमालहरू, डोरीको पुल, हिउँले ढाकिएको हिमाल साथै ढुङ्गा माटोहरूको चित्रण देखाइएको छ। सांस्कृतिक परिवेशको कुरा गर्नुपर्दा लासाको संस्कृति, टोपी अथवा लासामा चलाइएको वेशभूषाहरूको पनि यहाँ चित्रण गरिएको छ र साथै लासामा रहेको दलाई लामाको दरबार र त्यहाँको कलाकृति देखाइएको छ। भाषा शैली, मुनामदन खण्डकाव्य झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य हो र नेपाली लोकलयमा लेखिएको हुनाले नेपाली जनजातिको मनमा रुचाउन सफल बनेको खण्डकाव्य हो। यसमा तत्सम शब्द, तद्भव र आगन्तुक शब्दहरूको प्रयोग भएको छ। साथै प्रतीक र बिम्बको सुन्दर प्रयोग यस खण्डकाव्यमा पाइन्छ। कतिवटा ठाउँमा प्रकृतिलाई नै बिम्बको रूपमा प्रयोग गरेको पाइन्छ। मुनामदन खण्डकाव्यमा महाकवि देवकोटाले स्वतन्त्रतावादी भाव र मानवतावादी सन्देश विभिन्न घटनाहरूमा प्रस्तुत गरेको पाइन्छ।
भौतिक सुख नै आध्यात्मिक सुखभन्दा वीर स्थायी हो भन्ने सन्देश यस खण्डकाव्यले दिएको छ। मानवतावादी धारणा बोकेको भोटेले मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भन्ने जीवन दर्शन दिएको छ र पति र पत्नीको प्रेम एउटा आदर्श प्रेम हुनुपर्छ भन्ने सन्देश यस खण्डकाव्यले दिएको छ। यो खण्डकाव्य एउटा नेपाली लोकलयमा भएको हुनाले सम्पूर्ण नेपाली जनजीवनमा मन छुनमा सफल बनेको खण्डकाव्य हो र म स्वयंलाई यो खण्डकाव्य अति नै रुचिएको छ र मुनामदन खण्डकाव्य नेपाली साहित्यको एउटा उत्कृष्ट काव्य कृति हो र यसलाई जति नै विश्लेषण गरे पनि कम भए जस्तो मलाई लाग्छ र यसलाई विभिन्न प्रकारले मैले यसरी विश्लेषण गरेको छु। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मैले पहिला मुनामदन खण्डकाव्यको सार पनि प्रस्तुत गरिसकेको छु। तपाईहरूले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ र त्यहाँबाट तपाईहरूले हेर्न सक्नुहुनेछ र आजको विषय कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। साथै तपाईहरूलाई मुनामदन खण्डकाव्यको व्याख्याहरू चाहिएको छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र म त्यो व्याख्याहरूको एउटा भिडियो बनाएर हजुरहरूको समक्ष आउनेछु र अन्तसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद र हामीलाई यसरी नै साथ दिनुहोला अनि च्यानललाई सब्स्क्राइब गरी सेयर गरिदिनु होला र नेपाली कथावाचन परिवारसँग जोडिरहनुहोला। धन्यवाद।